तपाईं हेर्दै हुनुहुन्छ हाम्रो इंग्लिश गुरु युट्युब च्यानल। सजिलोसँग अंग्रेजी सिकौं, बेसिकदेखि एडभान्ससम्म। राम्रो नियत हो भने good intention, good intention। खराब नियत पनि त जान्नु पर्यो अब। bad intention, bad intention। परी परी भन्न angel, angel। राक्षस अथवा दानव चाहिँ demon, demon। स्वर्गलाई heaven, heaven। नर्क hell, hell। कार्य अथवा काम action, action। जति सक्दो चाँडो हामी यो प्रयोग गर्छौं नि इंग्लिशमा as soon as, as soon as। जसरी हामी as soon as possible जति सक्दो चाँडो त्यसरी प्रयोग गर्ने। सावधानीलाई precaution, precaution। पुर्खा यसलाई सजिलै ancestor, ancestor। प्रयोगमा नभएको अथवा बेकारको useless, useless। कसैसँग अथवा कोहीसँग with someone, with someone। अब मानौ कोहीसँग छैन अथवा कोहीसँग होइन, यसो बेला चाहिँ with no one, with no one। सबैसँग with everyone, with everyone। सँगै भन्नलाई together, together। सँगै बस्नु चाहिँ के हुन्छ त stay together अथवा live together, stay together अथवा live together। अलगै अथवा अलग apart, apart। लोकप्रिय यो हुन्छ popular, popular। अब जस्तै लोकप्रिय ठाउँ popular place, popular place। लोकप्रिय व्यक्ति चाहिँ के भयो त popular person, popular person। यसै गरी अब लोकप्रिय खाना popular food, popular food। ताकत strength, strength। मानसिक mental, mental। अब मानसिक रूपमा बिरामी व्यक्ति यो भन्नको लागि mentally ill person, mentally ill person। मानसिक बिमारी मात्र भन्न चाहिँ mentally ill, mentally ill। केही समय पर्ख यसो भन्नलाई अब wait for a while, wait for a while। सधैँभरि forever, forever।
फेरि पनि यो हुन्छ इंग्लिशमा once again. Once again. अन्यथा otherwise. Otherwise. कम से कम भन्नलाई at least. At least. धेरै पटक so often. So often. निमन्त्रणा कार्ड invitation card. Invitation card. कुनै पनि समय anytime. Anytime. जस्तै अब कुनै पनि समय आऊ भन्नलाई come anytime. Come anytime. तिम्रो लागि मात्र अथवा केवल तिम्रो लागि यो राम्रो भन्नलाई only for you. Only for you. मानौ कि से अब मानौ भन्नको लागि suppose that. Suppose that. सबैभन्दा सस्तो the cheapest. The cheapest. करुणा compassion. Compassion. C-O-M-P-A-S-S-I-O-N. Compassion. हिंसा violence. Violence. किनकि अथवा किनभने because. Because. को कारणले यो इंग्लिशमा हुन्छ because of. Because of. सधैं all the time अथवा every day. All the time अथवा every day. विष poison. Poison. समाज society. Society. तैपनि अथवा भए तापनि though. Though. तपाईं हेर्दै हुनुहुन्छ हाम्रो इंग्लिश गुरु युट्युब च्यानल सजिलोसँग अंग्रेजी सिकौं बेसिकदेखि एडभान्ससम्म राम्रो नियत हो भने good intention. Good intention. खराब नियत पनि त जान्नु पर्यो अब bad intention. Bad intention. परी परी भन्न angel. Angel. राक्षस अथवा दानव चाहिँ demon. Demon. स्वर्गलाई heaven. Heaven. नर्क hell. Hell. कार्य अथवा काम action. Action. जति सक्दो चाँडो हामी यो प्रयोग गर्छौं नि इंग्लिशमा as soon as. As soon as. जसरी हामी as soon as possible जति सक्दो चाँडो त्यसरी प्रयोग गर्ने सावधानीलाई precaution. Precaution. पुर्खा यसलाई सजिलै ancestor.
ancestor. प्रयोगमा नभएको अथवा बेकारको. Useless. Useless. कसैसँग अथवा कोहीसँग. With someone. With someone. अब मानौ कोहीसँग छैन अथवा कोहीसँग होइन. यसो बेला चाहिँ with no one. With no one. सबैसँग. With everyone. With everyone. सँगै भन्नलाई together. Together. सँगै बस्नु चाहिँ के हुन्छ त? Stay together अथवा live together. Stay together अथवा live together. अलगै अथवा अलग. Apart. Apart. लोकप्रिय यो हुन्छ popular. Popular. अब जस्तै लोकप्रिय ठाउँ. Popular place. Popular place. लोकप्रिय व्यक्ति चाहिँ के भयो त? Popular person. Popular person. यसै गरी अब लोकप्रिय खाना. Popular food. Popular food. ताकत. Strength. Strength. मानसिक. Mental. Mental. अब मानसिक रूपमा बिरामी व्यक्ति. यो भन्नको लागि mentally ill person. Mentally ill person. मानसिक बिमारी मात्र भन्न चाहिँ mentally ill. Mentally ill. केही समय पर्ख. यसो भन्नलाई अब wait for a while. Wait for a while. सधैँभरि. Forever. Forever. फेरि पनि यो हुन्छ इंग्लिशमा once again. Once again. अन्यथा otherwise. Otherwise. कम से कम भन्नलाई at least. At least. धेरै पटक. So often. So often. निमन्त्रणा कार्ड. Invitation card. Invitation card. कुनै पनि समय. Anytime. Anytime. जस्तै अब कुनै पनि समय आऊ भन्नलाई come anytime. Come anytime. तिम्रो लागि मात्र अथवा केवल तिम्रो लागि. यो राम्रो भन्नलाई only for you. Only for you. मानौ कि से अब मानौ भन्नको लागि suppose that. Suppose that. सबैभन्दा सस्तो. The cheapest. The cheapest.
करुणा compassion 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 हिंसा violence violence किनकि अथवा किनभने because को कारणले यो इंग्लिशमा हुन्छ because of सधैं all the time अथवा every day all the time अथवा every day विष poison समाज society तैपनि अथवा भए तापनि though तपाईं हेर्दै हुनुहुन्छ हाम्रो इंग्लिश गुरु युट्युब च्यानल सजिलोसँग अंग्रेजी सिकौं बेसिकदेखि एडभान्ससम्म राम्रो नियत हो भने good intention खराब नियत पनि त जान्नु पर्यो अब bad intention परी भन्न angel राक्षस अथवा दानव चाहिँ demon स्वर्गलाई heaven नर्क hell कार्य अथवा काम action जति सक्दो चाँडो हामी यो प्रयोग गर्छौं नि इंग्लिशमा as soon as जसरी हामी as soon as possible जति सक्दो चाँडो त्यसरी प्रयोग गर्ने सावधानीलाई precaution पुर्खा यसलाई सजिलै ancestor प्रयोगमा नभएको अथवा बेकारको useless कसैसँग अथवा कोहीसँग with someone अब मानौ कोहीसँग छैन अथवा कोहीसँग होइन यसो बेला चाहिँ with no one सबैसँग with everyone सँगै भन्नलाई together सँगै बस्नु चाहिँ के हुन्छ त stay together अथवा live together अलगै अथवा अलग apart लोकप्रिय यो हुन्छ popular अब जस्तै लोकप्रिय ठाउँ popular place लोकप्रिय व्यक्ति चाहिँ के भयो त popular person
popular person. यसै गरी अब लोकप्रिय खाना popular food. Popular food. ताकत strength. Strength. मानसिक mental. Mental. अब मानसिक रूपमा बिरामी व्यक्ति यो भन्नको लागि mentally ill person. Mentally ill person. मानसिक बिमारी मात्र भन्न चाहिँ mentally ill. Mentally ill. केही समय पर्ख यसो भन्नलाई अब wait for a while. Wait for a while. सधैँभरि forever. Forever. फेरि पनि यो हुन्छ इंग्लिशमा once again. Once again. अन्यथा otherwise. Otherwise. कम से कम भन्नलाई at least. At least. धेरै पटक so often. So often. निमन्त्रणा कार्ड invitation card. Invitation card. कुनै पनि समय anytime. Anytime. जस्तै अब कुनै पनि समय आऊ भन्नलाई come anytime. Come anytime. तिम्रो लागि मात्र अथवा केवल तिम्रो लागि यो राम्रो भन्नलाई only for you. Only for you. मानौ कि अब मानौ भन्नको लागि suppose that. Suppose that. सबैभन्दा सस्तो the cheapest. The cheapest. करुणा compassion. Compassion. C-O-M-P-A-S-S-I-O-N. Compassion. हिंसा violence. Violence. किनकि अथवा किनभने because. Because. को कारणले यो इंग्लिशमा हुन्छ because of. Because of. सधैं all the time अथवा every day. All the time अथवा every day. विष poison. Poison. समाज society. Society. तैपनि अथवा भए तापनि though. Though. तपाईं हेर्दै हुनुहुन्छ हाम्रो इंग्लिश गुरु युट्युब च्यानल सजिलोसँग अंग्रेजी सिकौं बेसिकदेखि एडभान्ससम्म राम्रो नियत हो भने good intention. Good intention. खराब नियत पनि त जान्नु पर्यो अब bad intention.
bad intention. परी परी भन्न angel angel. राक्षस अथवा दानव चाहिँ demon demon. स्वर्गलाई heaven heaven. नर्क hell hell. कार्य अथवा काम action action. जति सक्दो चाँडो हामी यो प्रयोग गर्छौं नि इंग्लिशमा as soon as जसरी हामी as soon as possible जति सक्दो चाँडो त्यसरी प्रयोग गर्ने. सावधानीलाई precaution precaution. पुर्खा यसलाई सजिलै ancestor ancestor. प्रयोगमा नभएको अथवा बेकारको useless useless. कसैसँग अथवा कोहीसँग with someone with someone. अब मानौ कोहीसँग छैन अथवा कोहीसँग होइन यसो बेला चाहिँ with no one with no one. सबैसँग with everyone with everyone. सँगै भन्नलाई together together. सँगै बस्नु चाहिँ के हुन्छ त stay together अथवा live together stay together अथवा live together. अलगै अथवा अलग apart apart. लोकप्रिय यो हुन्छ popular popular. अब जस्तै लोकप्रिय ठाउँ popular place popular place. लोकप्रिय व्यक्ति चाहिँ के भयो त popular person popular person. यसै गरी अब लोकप्रिय खाना popular food popular food. ताकत strength strength. मानसिक mental mental. अब मानसिक रूपमा बिरामी व्यक्ति यो भन्नको लागि mentally ill person mentally ill person. मानसिक बिमारी मात्र भन्न चाहिँ mentally ill mentally ill. केही समय पर्ख यसो भन्नलाई अब wait for a while wait for a while. सधैँभरि forever forever. फेरि पनि यो हुन्छ इंग्लिशमा once again once again. अन्यथा otherwise otherwise. कम से कम भन्नलाई at least
at least. धेरै पटक. So often. So often. निमन्त्रणा कार्ड. Invitation card. Invitation card. कुनै पनि समय. Anytime. Anytime. जस्तै अब कुनै पनि समय आऊ भन्नलाई come anytime. Come anytime. तिम्रो लागि मात्र अथवा केवल तिम्रो लागि. यो राम्रो भन्नलाई only for you. Only for you. मानौ कि से अब मानौ भन्नको लागि suppose that. Suppose that. सबै भन्दा सस्तो. The cheapest. The cheapest. करुणा. Compassion. Compassion. C-O-M-P-A-S-S-I-O-N. Compassion. हिंसा. Violence. Violence. किनकि अथवा किनभने. Because. Because. को कारणले. यो इंग्लिशमा हुन्छ because of. Because of. सधैं. All the time अथवा every day. All the time अथवा every day. विष. Poison. Poison. समाज. Society. Society. तैपनि अथवा भए तापनि. Though. Though.